सो हेलो गाइज, सबैजनालाई स्वागत छ। फेरि पनि म आइसकेँ राउन्ड टू लिएर। यो राउन्ड टूको पहिलो गेम हो र हाम्रो पहिलो गेम रहेको छ हाम्रो पाइरेट ग्याङ भर्सेस प्राइड नेपाल। हाम्रो लेफ्ट साइड मतलब वान नम्बर हुनुहुन्छ पाइरेट ग्याङ। पाइरेट ग्याङबाट हुन्छ पिजी धीरज, सिजेड जेन्जी, पिजी निजेस अनि पिजी लाइनेक्स, र अनि हाम्रो प्राइड नेपालबाट हुन्छ डिएस असीम, एलजी युबिन, सुकुना, डिएस विवश। सो लेट्स स्टार्ट है त। सो साथीहरू, तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो सेकेन्ड राउन्डको पहिलो म्याच। हाम्रो माथिपट्टि हुनुहुन्छ पिजी, पिजी स्क्वाड र तलपट्टि हुनुहुन्छ हाम्रो प्राइड नेपालको स्क्वाड। सबैले राउन्ड स्टार्ट भइसकेको छ र सबैले राम्रो राम्रो पट दिइसकेको ल। पिजी निजेस, निजेस धीरज, सिजेड जिन्जी, आई थिङ्क आई नो बट आई डोन्ट आई के भन्नु भयो, मैले अलिक राम्रोसँग चिनेन है। सो हाम्रो डिएसबाट डिएसबाट हुनुहुन्छ खेल्नु भएको चाहिँ छ अहिले प्राइड नेपालबाट युबिन वाइट, युबिन डिएस दिवस, अनि हाम्रो पिजी धीरज, सिजेड जेन्जी डाउन भइसक्नु भएको छ। के उहाँलाई हिल मिल्छ त? आई थिङ्क हिल मिल्यो मिल्यो। सो युबिन पनि नभन्नु भएको छ फर्स्ट ब्लड, र सिजेड जेन्जीलाई के रिभाइभ मिल्छ? ओके, टु डाउन डाउन, तर रिभाइभ रिभाइभ, बट के अपोनेन्टको टिमले रिभाइभ दिन सक्छ? आफ्नो अपोनेन्टको टिम धीर, पिजीको टिमले सबैलाई रिभाइभ दिइसकेको छन्। टिम के गरिरहेको छन्? पिजी चाहिँ निकै नै छोटो गनले खेल्दै, सुकुना र पिजी टिम मात्र बाँकी, डिएस टिम मात्र बाँकी। माइ गॉड, व्हाट अ प्लस 2 वर्स। लेट्स सी पिजी वर्सेस प्राइड नेपाल, पिएन वर्सेस पिजी भइरहेको छ। पिजीको एउटा मान्छेलाई फिनिस, होइन दुईटा मान्छेलाई फिनिस गरिदिएका छन् भने पिजीको एकजना मान्छे चाहिँ जोन बाहिर इलिमिनेट भएका छन्। सो तपाईँहरू देख्न सक्नुहुन्छ कि हाम्रो पिजीको स्क्वाडको स्कोर छ 0 र हाम्रो प्राइड नेपाल पिएनको स्क्वाडको छ चाहिँ 1। उहाँहरूले 1 राउन्ड जितिसक्नु भएको छ र डिएस असीमको एकदमै निकै नै आक्रामक खेल तपाईँहरू देख्न सक्नुहुन्छ। सिजेड जेन्जी वाट इज डुइङ, ओ माई गड, ओपनमा बसेर पुरै MP5ले दिइरहनु भएको थियो तर अलि राम्रो दिन सक्नु भएन। ओके, एलजी युबिन लेफ्ट साइडबाट फ्र्याङ्क गर्दै, रस गर्दै, फ्र्याङ्क गर्दै, पिजी धीरज घरको माथि, ओ माई गड, आई थिङ्क हि वान्ट्स टु गिभ कभर टु हिज स्क्वाड बट आई डोन्ट थिङ्क सो हि क्या हि विल गिभ, हि क्यान गिभ, किनकि हाम्रो युबिन भाइ पछाडिबाट घुमेका थिए तर खै त घुमेको मान्छे त यसरी घुम्थ्यो नि त। ओके, डिएस विवश, लेट्स सी डिवस विवस, सिजेड जेन्जी, आई थिङ्क युबिन चेन्ज द, ओ पिजी लाइनेक्स डाउन भएको छन्, पिजीलाई, ओ पिजी निरेश पनि डाउन भएको फर्स्ट ब्लड, ओ माई गड, सिजेड जेन्जीले डाउन बनाएको छन्। विवशलाई डाउन बनाएको छन्, हेर्न सक्नुहुन्छ हाम्रो डिएस विवशको आत्मा नयाँ गन उडपेकर
अर्को साटो आएको यो गन डबल किल कम अप गन से एक पेयर एनिमी फिनिश फिनिश हाम्रो टु राउन्ड जित्न सफल भएका छन् हाम्रो प्राइड नेपालको स्क्वाड र के तपाईँहरूलाई लाग्छ कि पिजीको स्क्वाडले कमब्याक गर्छ आई डोन्ट थिङ्क सो भन्न पनि मिलेन आई थिङ्क सो भन्न पनि मिलेन के उहाँहरूको लक्ष्य हेर्ने छ निकै नै आक्रमक खेलिरहेको छ स्क्वाड तर पिजीको स्क्वाड पनि कम छैन उहाँहरूले पनि कमब्याक गर्न सक्नुहुन्छ लेट सी ओके लेट सी हाम्रो धीरज उठाएका छन् र उहाँसँग सिजन टेन्जी हुनुहुन्छ सिजन टेन्जीले धोनाली उठाएका छन् अनि हाम्रो पिजी निगेसले माथि चढ्न खोजेका थिए र चढिसके युएमपी हातमा छत माथि छ आत्मा पिजीलाई नै एमपी लिएर डिएस असिम थम्पन लिएर अनि वान ट्यापवाला गन लिएर LGU win को हातमा छ डबल के भन्छ अरे यसलाई डबल युएमपी अनि सुकुनाको हातमा छ M10 अनि युएमपी अनि डिएसबी जसको हातमा छ डोनाली कटा र थम्सन ओके लेट्स सी लाइनेक्स कभर गर्दै जोन त्यहाँ पर्दैन जोन बाहिर पर्दैन आफ्नो रसहरूलाई खोइसकेको छ पिजीको स्क्वाड अनि धीरज फ्र्याङ्क गर्दै पिजी निजेसले राम्रो दिन सकिरहेको छैन लगाएर हो क्या यो राउन्ड पिजीको स्क्वाडले जित्न सफल भएका छन् र लेट्स सी पिजीको स्क्वाडको स्कोर 1 छ भने हाम्रो प्राइड नेपालको स्क्वाडको स्कोर 2 छ र तपाईँहरूलाई भनिदिउँ कि हाम्रो यस्तो छ क्या रुल्स हाम्रो तिनवटा राउन्ड तिन गेम छ होइन हाम्रो चाहिँ अब आइपिएलको जस्तै हुन्छ नि अब टप 2 चाहिँ भिडाइदिने अनि टप 2 जसले हाल्छ त्यो चाहिँ टप थर्डसँग के मतलब थर्डसँग खेल्छ र अनि थर्ड दुइटा मात्रै जसले जित्छ त्यो फाइनलमा पुग्छ र टप 2 जसले जित्छ त्यो नि फाइनलमा पुग्छ र हाम्रो टप 2 जसले हार्छ त्यो चाहिँ थर्डसँग खेल्छ थर्डसँग खेलिसकेपछि अनि यदि थर्डले टप 2 हार्नेलाई जित्यो भने उहाँहरू फाइनलमा पुग्छन् र अनि टप त्यही हो तपाईँहरूले भइसक्यो होला होइन मैले भन्दा पनि आइपिएल हेर्ने प्लेयरहरूले त एकदमै सजिलोसँग बुझ्छ नि विपक्ष फिनिस हुन सफल विपक्ष अहिलेसम्म एक किल पनि नभएको र अलि दुःख डिएसको स्क्वाड एकजना भित्र दुईजना बाहिर टू भर्सेस टूको सिचुएसनमा पुगिसकेको ओके सोलो भर्सेस टूको सिचुएसनमा पुगिसकेपछि यहाँ र हाम्रो सिजेड जेन चाहिँ सायद माथि जान खोजिरहेको छ माथिबाट कभर धोनालीको सायद ड्यामेज भइरहेको छ त्यही भएर सुरको गोली हेड लाग्दा पनि न अनि के भनौँ माथि माथि हेरेर डिएस असिम असिम भाइ माथि हेरेर सुकुना मतलब बिमल हो माथि गइसकेका छन् सिजेड जेएनजी माथि टपमा पुगिसकेका छन् लेट्स सी कोले सायद यो जित चाहिँ प्राइड नेपालको हुन्छ किनकि उहाँहरूसँग ओ माई गड मेडिकेट खोइ त लागेको सोल्डीको
अझै बाहिर गएर ड्यामेज खाँदै प्राइड नेपालले 3 राउन्ड जित्न सफल भइसकेका छन् भने हाम्रो पिजीको स्क्वाडले 1 राउन्ड मात्र जित्न सफल भएका छन्। के उहाँहरू कमब्याक गर्न सक्नुहुन्छ? के उहाँहरू जितेर नेक्स्ट राउन्डमा जान सक्नुहुन्छ? सायद यो 6-6 भयो भने सायद यो टिम टप 3 लास्टमा पर्छ होला सायद। अनि हाम्रो अब यसरी सिलेक्ट हुन्छ टप 1, टप 2, टप 3 चाहिँ कसरी सिलेक्ट हुन्छ भने यदि आफूले आफ्नो अपोनेन्ट टिमलाई 7-0, 7-1 जति सक्दो चाँडो हराउँछ त्यति नै टप 1 बस्ने सम्भावना हुन्छ है त। अनि टप 1 र टप 2 बस्ने टप 1 र टप 2 भएको स्क्वाड टिमले चाहिँ एक गेम खेल्छ दुईजना टप 1 र टप 2 भिडन्त गर्छ। जसले हार्छ त्यो चाहिँ टप 3 खेल्छ अनि जसले जित्छ त्यो फाइनल हुन्छ सिधै। फाइनल चाहिँ हामी अब बेलुकामै गराउँछौँ, हामी लाइभमा खेलाउँछौँ फाइनल। यसो अफलाइन भिडियो सायद अलिक गलत भयो होला, केही छैन। पिजी धेर जितिसकेका छन् भने हाम्रो पाइरेट गेमको स्क्वाडले 1 राउन्ड मात्र जित्न सफल भएका छन्। पिजी धीरज उहाँ निकै नै राम्रो खेलाडी हुन् र CZZ पनि निकै नै राम्रा खेलाडी हुन्। पिजीको स्क्वाड निकै नै आक्रमण खेलेको थिएँ लास्ट राउन्डमा, मैले बनाउन पाइनँ किनकि इलेक्ट्रिसिटी प्रब्लम। अनि हाम्रो पिजीको स्क्वाड उहाँहरूले चाहिँ लास्ट एक म्याच चाहिँ 7-1 जितेर राउन्ड 2 आउनुभएको सी। अनि ढिएसएसएम उहाँहरूले निकै नै राम्रो कमब्याक गरेर त्यो मुकामसम्म आइपुगेका हुन्। सायद अगाडिको घरमा चढ्नु पर्ने असीम भाइ घरमा चढेको सायद, किनकि यो घरमाथि जोन पर्छ हिलिङ खेल्छन्। हामीलाई त्यसरी माथि चढ्न पनि आउँदैन। First blood. अलि राम्रो हुन्थ्यो यदि उहाँलाई पछि गाह्रो फिनिस हान्थ्यो। डबल किल ट्रिपल किल राउन्ड इज 2 राउन्ड जित्न सफल भएका छन् हाम्रो पिजीको स्क्वाडले। र पिजीको स्क्वाडमा हामीले एक चेन्ज देख्न सक्छौँ, जेनजी निकै नै राम्रो खेल्दै आफ्नो स्क्वाडको लागि। सायद उहाँहरूले आफ्नो साथीलाई बोलाउनु भएको छ, नो प्रब्लम, बोलाउनुहोस्। यो त टुर्नामेन्ट हो, जो जसलाई बोलाउन सक्नुहुन्छ बोलाउनुहोस्। तपाईँ अजुभाइलाई बोलाउनुहोस्, पिसी प्लेयर यु क्यान कल आरजी कार्की दादा गेम हाम्रो टिम लाभा
हाम्रो एनएक्सटी अनि हाम्रो टोटल अनि हाम्रो टोटे गेमर अनि हाम्रो छ हाम्रो पाइरेट टिम पाइरेट नट पाइरेट ग्याङ बट टिम पाइरेटले निकै नै राम्रो खेल देखाएको थिए आगामी दिनहरूमा र देखाउनेछन् पनि असीम भाइको वाल किन लागिरहेको छैन सायद नेट प्रब्लम असीम भाइको नेट प्रब्लमको कारणले उहाँले लङ रेन्जको गन लिएर हेडसट बट को थियो उहाँ ओके धीरज धीरज भाइले आफ्नो स्क्वायर लाइक ब्याकअप दिइरहेको छ को टिम को वाल हो ओके दुवै स्क्वाडको टिमले बिस्तारै बिस्तारै ब्याक गर्दै खेलिदिएका छन् धैर्यता धैर्यता तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ धैर्यता कसले वाल खेल खेलिदिउँ है साथीहरू ए वाल लगाइदिउँ के लगाइदिनँ अब जिते पनि आफूले खेल खेलेर पनि राम्रोसँग खेलेर त जितिहालिन्छ नि होइन सो दुवै टिमको चार चारजना लाइभ छन् र हाम्रो जोन चाहिँ कभर गरिसकेको छन् पिजीको स्क्वाडले पिजीको स्क्वाडभित्र चारैतिर बसिसकेका छन् र देख्नु तपाईँहरूले डियास असीम एन्ड सुकुना भेरी बेस्ट प्ले गेम प्ले निकै नै राम्रो खेल देखाउँदै हाम्रो डियास असीम र सुकुना बिमल भाइ हाम्रो बिमल भाइ होला नि सायद सुकुना या हाम्रो गोरे भाइ त्यो त थाहा भएन उहाँहरूको स्क्वाडबाट खेल्नु सायद निकै नै राम्रो खेल देखाउँदै प्राइड नेपाल कम ब्याक गर्न सक्छन् हाम्रो पिजीको स्क्वाडले चाहिँ कम ब्याक कसरी गर्छन् अब दुई राउन्ड लगातार हाम्रो प्राइड नेपालको स्क्वाडले हात पार्छ कि कम ब्याक गर्छन् त हाम्रो प्राइड होइन हाम्रो पाइरेट ग्याङको स्क्वाडले जिएनसी निकै नै आक्रमक खेल्न सफल भने पिजी निकेसले के खेलिरहेका छन् उहाँको स्क्वाडको क्याप्टेन लाइक मेम्बर्सहरूले पनि उहाँलाई हल्का गाली त दिइरहनु भएको होला तर यस्तो सिचुएसनमा गाली भन्दा नि अलि माया दिनुपर्छ अनि बल्ल उहाँको भित्रबाट हान्ने जोस जाँगर आउँछ यस पिजी यु क्यान डु इट पिजी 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 कमब्याक गर्न सक्छ पिजी पिजी लाइनएक्स ओके टिएस असीम स्क्वायरलाई तपाईँहरू धैर्यता देख्न सक्नुहुन्छ धैर्यता पिजीको स्क्वाडले अघि कभर हो माई गड यस बस नि सुकुना इज रेडी प्लस एनदर वान गाइस निकेस आफ्नो सायद नेट प्रब्लम भयो होला उनीहरू पछि पछि मात्र बस्नु भाइ पनि नक निकेस नक भइसक्यो त कभर दिनु जानु सायद उहाँले सोध्नु भयो होला कि म निकेस प्राइड ग्याङको निकेस सोलो भर्सेस सोलो भर्सेस स्क्वाड हानिदिन्छु सो लेट्स सी सायद हिजो ग्रुपमा धेरै पर्ने मान्छे नै यही हो लाइनएक्स ग्रुपमा अलि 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 बढी बोल्ने सायद अपोनेन्ट टिमलाई 7-1 हराएर अलि अलि बढी बोल्ने लाइनएक्सको लाइनएक्स नै थिए सायद हेरौँ होइन उहाँले कमब्याक गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन र मैले भनेको थिएँ कि पनि रेस्ट अल प्लेयर चाहे तपाईँहरूले 7-0 हराउनुहोस् चाहे तपाईँहरूले 7-6 हराउनुहोस् रेस्पेक्ट अल प्लेयर्स होइन अब उहाँहरूले पनि त खेल्या हो सायद उहाँहरूको नेट प्रब्लम होला उहाँहरूलाई अलि राम्रोसँग खेल्न आउँदैन होला बट तपाईँहरूलाई खेल्न आउँदैन तपाईँहरू त पोरो हो तपाईँहरूले रेस्पेक्ट नदिए कसले रेस्पेक्ट रेस्पेक्ट अल प्लेयर है त त्यही हो अब कहिले कहिले गाली भने छुट्टै हो आफ्नो साथीहरूलाई भन्नु भने छुट्टै हो डिया सस्टेनले
निकै नै ड्यामेज भेटेका छन्। ओके लाइनेक्स अगाडि बढ्दै पिजी निर्देश एलसीयुबी हाम्रो सुकुनाले 11 किल गर्न सफल भने डिएस सिमले 8 किल र हाम्रो एमपी चाहिँ सुकुना हुन्छन् होला सायद एफसी अझै राउन्ड फर्स्ट ब्लड सिमले सिजेट जेन्जी फिनिश एनएस गर्छ हाम्रो सिजेड जेन्जीले रस ह्यान्ड्राक्सन भने पछाडिबाट कभर पनि छैन र सिजेड जेन्जी पनि अलिक साथी ठाउँमा जानु पऱ्यो। अब लाइक कस्तो हुन्छ भने चाहिँ अब तपाईँहरू पछाडिबाट कभर दिने ठाउँमा हुनुहुन्न भने अर्को स्क्वायरले तपाईँ एक्लै देखेर भइदिइहाल्छ। ओके लाइन आई थिङ्क सोलो भएपछि स्क्वायर गर्न सफल हुन्छ कि हुँदैन तपाईँहरू देख्न सक्नुहुन्छ। ओके लाइन बाई डिएस असिम एन्ड डिएस असिमले पनि 10 किल गर्न सफल र ओके फिनिस ओके ओके डिएस असिमले हाम्रो प्राइड नेपालले जित्न सफल भएको छन् यो गेम। ओके सबैलाई स्वागत छ होइन, यदि तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि अलमा सेट गरिदिनुहोस्। ओके थ्याङ्क यू फर वाचिङ माई भिडियो। र तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो सुकुनाले 12 किल र डिएस असिमले 10 किल हाम्रो एमभिपी रहेका छन् यो गेमका सुकुना र सिजेड जेन्जीले 5 किल पिजी लाइनेक्सले 3 किल पिजी धीरजले 2 किल भने पिजी निकेशको निकै नै नराम्रो खेल भन्न सकिन्छ। ओ टिम 3D स्पोर्ट्सबाट दुईजना हायर गरेका थिए ल दामी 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 थ्याङ्क यू फर वाचिङ माई भिडियो।